समय को पच्चाप लाई बुझ्नुहोस्, कार्यकर्ता का आवाज लाई बुझ्नुहोस्। राष्ट्रीय प्रजातंत्र पार्टी भित्र का ये 2-4 हजार प्रतिनिधि मात्र होइन, देश बाहर का अथवा राप्रपा बाहर का लाखौ लाख राप्रपा का शुभेच्छक के भनी राखेका छन्, के चाहिँ राखेका छन्। कार्यकर्ता को आवाज छदै छ, एकचोटि विश्राम गर्नुस्, एकचोटि स्टेप डाउन गर्नुस्। तपाई राप्रपा छोडेर भाग्नुस् भन्ने होइन, तपाई राजनीतिबाट भाग्नुस् भन्ने होइन। राप्रपा बनाउनको लागि अहिले हामी राप्रपामा भएका मानिसहरूबाट मात्रै पुग्दैन, यतिले मात्रै त 3% पनि कट्दैन, राष्ट्रिय पार्टी पनि बन्दैन भन्ने कुरा त अस्ति चुनावले देखायो। त्यो चुनावपछि पनि राप्रपा छोडेर जाने मानिसहरू कति छन्, कति छन्। राप्रपालाई बनाउनको लागि त राप्रपा बाहिर रहेका मानिसहरूलाई ल्याउनु पर्यो नि। राप्रपा बाहिरका मानिसहरू के भनिराखेका छन्, उनीहरूको आवाज के छ, त्यो बुझ्नुहोस् र एकचोटि स्टेप डाउन गर्नुहोस्। म भन्नुमा तपाईँको पनि लगानी छ, तपाईँको पनि मेहनत छ। राजेन्द्र लिङ्गदेन अध्यक्ष बन्दाखेरि कसैले अपमानित महसुस गर्नु पर्दैन। एक थरी दाई पार्टीहरू हुनुहुन्छ जसले राजेन्द्र लिङ्गदेनहरू कसरी दोस्रो पुस्ता हो, हामी हुँ भनेर भन्नुहुन्छ। यो पुस्ताको लडाइँ होइन, म दोस्रो पुस्ताको प्रतिनिधित्व गरेर लडेको होइन। म आज भन्न चाहन्छु, कुनै पुस्ताको कुनै उमेरको कुरा गरेर हामी यहाँ उठिराखेका छैनौँ। साथीहरूले यसलाई पुस्ताको अर्थ पनि लगाउन सक्नुहुन्छ, उमेरको अर्थ पनि लगाउन सक्नुहुन्छ, तर अहिलेको सन्दर्भमा राप्रपाभित्र नेतृत्व परिवर्तन अपरिहार्य भयो भन्ने चाहिँ मूल कुरा हो। त्यसकारण हामीले यो कदम उठाएका छौँ। हाम्रो दाई पार्टीहरूले यो राजेन्द्रलाई नेता मानेर हिँड्ने यस्तो कुरा सकिँदैन भनेर भन्नुहुन्छ अरे। डाक्टर साहबलाई नै कति हाम्रो दाई पार्टीहरूले फोन गरेर तपाईँ जस्तो मान्छे राजेन्द्र लिङ्गदेनलाई अब नेता मानेर हिँड्ने, अध्यक्ष मानेर हिँड्ने भन्नेहरू पनि छन्। उहाँहरूलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, म 3 चोटि मन्त्री भएँ, 4 चोटि मन्त्री भएँ, 5 चोटि मन्त्री भएँ भन्ने उहाँहरूले कुन कुन उमेरमा मन्त्री हुनुभयो, राजाको आशीर्वाद लिएर मन्त्री हुनेहरू 30 वर्षमा, 35 वर्षमा, 40 वर्षको उमेरमा मन्त्री हुनुहुन्थ्यो, कति बुढापाकाहरूले उहाँहरूलाई माने होला। कसैले यो 25 वर्षको, यो 30 वर्षकोलाई म मन्त्री मान्दिनँ, नेता मान्दिनँ भनेको हामीले सुन्न पाएको थिएन। बरु एउटा भर्खरको उमेरको मान्छेलाई राजाले मन्त्री बनायो, अवसर दियो भनेर मानिसहरू खुसी मान्थे। यसकारण मेरो उमेर, मेरो जीवनको यो अवस्था, यसलाई मात्रै आधार नमान्नुहोस्। फेरि पनि भन्छु, मैले म अध्यक्ष बन्नको लागि होइन, मैले अहिले राप्रपाभित्रको मात्रै होइन देशको अपरिहार्य आवश्यकताको नेतृत्व गर्न खोजिराखेको छु। हो, देश बचाउन, धर्म बचाउनको लागि राप्रपा बलियो हुनुपर्नेछ। राप्रपा बलियो हुनको लागि नयाँ सन्देश लिएर यो महाधिवेशनबाट हामी बाहिर जानुपर्नेछ। त्यसकारण हामीले यो नेतृत्व परिवर्तनको कुरा गरेको हो।